नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखराको खुडे पोखरीमा डुबेर बालकको मृत्यु। पोखरीको चारैतर्फको भाग सुरक्षित बनाउन महानगर प्रमुख आचार्यको निर्देशन। करोडौंको लागतमा बनेको बागलुङ बस पार्क प्रयोगविहीन। जग्गा धितो राखेर अन्य व्यवसाय गर्न नपाएको स्थानीयको गुनासो। म्याग्दीमा निर्माणाधीन रावण पार्क आर्थिक अभावले अलपत्र। केन्द्रबाटै बजेट नआएपछि काम रोकिएको नगरपालिकाको अभिव्यक्ति। गण्डकीमा मातृभाषा कविता वाचन कार्यक्रम सम्पन्न। मातृभाषाको संरक्षणमा राज्यले विशेष ध्यान दिनुपर्नेमा भाषाविदको जोड। र पर्वतमा राष्ट्रपति रनिङ सिल्ड सम्पन्न। नारायण माध्यमिक विद्यालयको पक्षमा 27 पदक। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं पोखराको खुडे पोखरीमा डुबेर बालकको मृत्यु भएको प्रसङ्गबाट। पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङ स्थित खुडे पोखरीमा डुबेर 4 वर्षीय बालक सुहान केसीको ज्यान गएको घटनाप्रति पोखरा महानगरपालिका दुःख व्यक्त गरेको छ। पर्वत घर भई हाल पोखरा 5 धारापानी मार्ग बस्दै आएका सुनिता केसीका 4 वर्षीय छोरा सुहान सम्पर्कविहीन भएकोमा खोजी गर्ने क्रममा सशस्त्र प्रहरी र नेपाल प्रहरीको रेस्क्यु टोलीले उनको मृत शरीर खुडे पोखरीमा फेला पारेको थियो। यस घटनाले महानगरपालिकालाई निकै मर्माहत बनाएको भन्दै महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरीलाई तत्काल सुरक्षित बनाइने बताउनुभयो। घटनाको जानकारी पाए लगत्तै सो पोखरीको स्थलगत निरीक्षण गरी तत्काल पोखरीको चारैतर्फको भागलाई सुरक्षित बनाउन उहाँले निर्देशन दिनुभएको छ। पोखरी सरसफाई गरी चारैतर्फको भागमा तारबार सहित पोखरी संरक्षणका लागि आवश्यक व्यवस्थापन गर्न वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु प्रसाद बराल सहितका जनप्रतिनिधिलाई उहाँले निर्देशन दिनुभएको हो। त्यसका लागि पोखरा महानगरपालिकाले आवश्यक समन्वय गर्ने उहाँले बताउनुभयो। म्याग्दीमा निर्माणाधीन रावण पार्क 6 महिनादेखि अलपत्र परेको छ। हिन्दू धर्मावलम्बीको ग्रन्थ रामायणमा खलपात्र चित्रण गरिएका रावणको मूर्ति सहितको पार्क आर्थिक अभावमा अलपत्र परेको हो। बेनी नगरपालिका 5 पुलाश्रममा पार्क निर्माण भइरहेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको पर्यटन पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी कार्यक्रम अन्तर्गत अघिल्लो आर्थिक वर्षदेखि बेनी नगरपालिका संघको साझेदारीमा पुलाश्रममा 6 मिटर अग्लो रावणको मूर्ति सहित पार्क निर्माण थालिएको थियो। पार्क 2079 फागुनमा बनाइसक्ने सम्झौतामा उल्लेख भए पनि गत वर्ष बेनी नगरपालिकाले निर्माण प्रगति विवरण नबुझाएकाले मन्त्रालयले भुक्तानी रोकेपछि पार्क अलपत्र परेको हो। 23 करोड रुपैयाँ लागत अनुमान गरिएकोमा केन्द्रबाटै बजेट नआएपछि काम रोकिएको नगरपालिकाले जनाएको छ। 14 रोपनीमा फैलिएको पुलह पुलाश्रम क्षेत्रमध्ये 4 रोपनीमा मात्र रावण पार्क बनाउन लागिएको हो। पुलाश्रममा रहेका ऋषिमुनि मन्दिर हवनकुण्ड रावणको नाभि गाडिएको स्थानलाई यथावत संरक्षण गरी 6 मिटर अग्लो रावणको मूर्ति सहित बगैँचा विमानस्थल घेरबार र जमिन संरक्षण समेतका पूर्वाधार निर्माण गर्ने योजना छ। रामायणका मुख्य पात्र मध्येका एक रावणलाई राक्षस भनी घृणा गर्ने र रामलाई देवता मानी पुज्ने समाजमा रावण पार्क निर्माण थालिएपछि स्थानीयले भने पर्यटन प्रवर्धन भई पुलाश्रमको महत्व झन बढ्ने अपेक्षा गरेका छन्। करोडौंको लागतमा बनेको बागलुङ बस पार्क प्रयोगविहीन बनेको छ। बस पार्क सञ्चालनमा ल्याउने स्पष्ट खाका बागलुङ नगरपालिकाले
अझै बनाउन नसक्दा स्थानीय मर्कामा परेका छन्। बागलुङमा आधुनिक बस पार्क बन्यो, तर सम्पन्न भएको 2 वर्ष बित्नै लाग्दा पनि कहिले सञ्चालनमा आउँछ भन्ने निश्चित छैन। अघिल्लो वर्ष असारमा बस पार्क निर्माण भएको थियो। बस पार्कसँगै सुविधा सम्पन्न टर्मिनल भवन बनेको छ। बस पार्क सञ्चालनमा नआउँदा बनेका संरचना जीर्ण बन्दै गएका छन्। बजार क्षेत्रमा बढ्दो सवारी चापले गर्दा दुर्घटना जोखिम उत्तिकै बढेको छ। बस पार्क छिटो सञ्चालनमा ल्याउनु पर्ने स्थानीयले माग गर्दै आए पनि सम्बन्धित निकाय भने मौन छ। स्थानीयले बागलुङ नगरपालिकासँग 12 बुँदे सम्झौता गरी 52 रोपनी जग्गा निशुल्क दिएका थिए। त्यसमध्ये 17 रोपनी जग्गामा बस पार्क निर्माण गरिएको छ। स्थानीय सन्तोष जीसीले सम्झौता कार्यान्वयन गर्न नसक्दा बस पार्क सञ्चालनमा आउन नसकेको बताउनुभयो। उहाँले नगरपालिकाले जग्गा फिर्ता नगरिदिँदा आफूहरूले जग्गामा अन्न बाली उब्जाउ गर्न नपाएको, जग्गा धितो राखेर अन्य व्यवसाय गर्न नपाएको, छोराछोरी तथा आफन्तलाई पढाउन नसकेको लगायतका समस्या भोग्नु परेको गुनासो गर्नु भएको छ। बागलुङ नगरपालिकाका प्रमुख वसन्त कुमार श्रेष्ठले बस पार्क सञ्चालनका विषयमा लामो समयदेखि छलफल भइरहेको बताउनुभयो। बस पार्क निर्माणका सन्दर्भमा विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा परेकाले नगरपालिकालाई काम गर्न केही असहज भएको नगर प्रमुख श्रेष्ठको भनाइ छ। बस पार्क सञ्चालनमा नआउँदा नगरले वर्षेनी ब्याजका रूपमा करोडौं गुमाएकाले छिट्टै सञ्चालनमा ल्याउने उहाँ बताउनुहुन्छ। बस पार्क नगर विकास कोषको 8 करोड 70 लाख ऋण लगानीमा निर्माण गरिएको थियो। बस पार्कको आशिष फेवा जेवीले निर्माणको ठेक्का लिएर काम गरेको थियो। आधुनिक बस पार्कसँगै यहाँ टर्मिनल, व्यापारिक भवन, भूमिगत ट्याक्सी तथा मोटरसाइकल पार्किङ र ग्यारेज समेत निर्माण गरिएको छ। गोर्खाको पुष्पलाल मध्यपहाडी राजमार्गमा 8 पटकसम्म म्याद थप हुँदा पनि सडक निर्माण सकिएको छैन। 2072 मै ठेक्का लागेको सडकमा ताकेतापछि ठेकेदार बल्ल बल्ल काममा फर्किएका छन्। पुष्पलाल मध्यपहाडी राजमार्ग अन्तर्गत आरुघाट ओख्ले खण्डको 13 किलोमिटर सडक कालोपत्रका लागि ठेक्का लागेको 8 वर्ष बितिसक्यो। 2071 पुष 3 मा रसुवा एलाइट सूर्यजेवीले ठेक्का लिएको उक्त सडक सम्झौता अनुसार काम भएको भए 2 वर्षभित्र कालोपत्र सक्नु पर्दथ्यो। तर 8औं पटक म्याद थप गर्दा पनि काम सम्पन्न भने भएको छैन। पछिल्लो पटक थपिएको 2080 असार 30 को म्यादमा पनि सडक निर्माणले पूर्णता पाउने नपाउने अलमल छ। सडकको 82% भौतिक प्रगति रहेको राष्ट्रिय गौरवको मध्यपहाडी राजमार्ग योजना कार्यालय पालुङटारका इन्जिनियर विदुर सुवेदीले बताउनुभयो। 5 किलोमिटरमा मात्र कालोपत्र भएको र बाँकी खण्डमा नाला र बेस बिछ्याएर कालोपत्र गर्न तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो। उक्त खण्डको करिब 1 किलोमिटर क्षेत्र बुढीगण्डकी डुबानमा पर्ने भएकाले काममा अलमल भएको उहाँले बताउनु भएको छ। झण्डै 1 वर्ष ठेकेदार सम्पर्कमा नआउँदा सडक निर्माणको कामले गति नलिएको प्राविधिक बताउँछन्। मध्यपहाडी अन्तर्गतकै निवेल मसानेठाटीको 12 किलोमिटर क्षेत्रको भने 60% काम सकिएको छ। 2077 असार 26 मा ठेक्का लागेको उक्त सडकको एक पटक म्याद थप भएको छ। मसानेठाटी ठाटी पोखरी खण्डको 16 किलोमिटरको पनि 25% मात्र काम सकिएको छ। सडक समयमै नबन्दा पैदल हिँड्न पनि मुस्किल बनेको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत ठेक्का लागेका सडक समयमै कालोपत्र भए गोर्खाका साविकका 2 दर्जन गाविसका स्थानीयले प्रत्यक्ष लाभ पाउनेछन्। पोखरा महानगरपालिकाको नगर बसहरू ठाउँ ठाउँमा रोक्ने चलन छ। आफ्नै यातायात सेवाको अर्को बस नआउन्जेलसम्म रोक्ने यस्तो चलनले गर्दा यात्रुहरू हैरान छन्। बिहान बेलुकाको समयमा सकभर कुनै पनि सार्वजनिक सवारी साधनमा भित्र छिर्न सकिँदैन। पटक पटक भन्दा एकैपटक धेरैजना यात्री कोचेर पाइला पाइलामा रोकेर आफूले गाली खाएर र अरूलाई पनि गाली गरेर सेवा पुर्याएका छन् नगर बसले। न कुनै यात्रीले राम्रो सेवा पाए भन्छ, न कुनै यातायातले राम्रो सेवा पुर्याउँछ। सवारी शास्ति हो कि सेवा हो भनेर हामीले पोखराका स्थानीयलाई सोधेका छौं। हेरौं उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
अब सेवा भन्नाले अब कुनै पनि ठाउँमा जान अब राम्रो सुविधा त छ, तर शास्ति फेरि एकदम भनेको टाइममा नआउँदाखेरि एकदम शास्ति फेरि सीमित त्यो सिटहरू सीमित हुन्छ नि, त्यतिमा मात्र मान्छे राख्ने अनि बढी कोच्चाएर नहिँडेको राम्रो। यो सुविधा पनि छ, शास्ति पनि छ। सुविधा भन्दा अब सुविधा छैन भन्दा सुविधा पनि छ हैन। अब शास्ति नै छ भन्नु पर्यो। अब मान्छे चाहिँ अब सिटभन्दा चाहिँ धेरै मान्छे पेसेन्जर हाल्छ हैन। अनि चाहिँ यो जुन भाडा पनि चाहिँ कुनैमा कति छ कुनैमा कति छ हैन। अब मेन यो पोखरा एरिया भएर चाहिँ सबै रेट एउटै गरिदिए चाहिँ राम्रो हुन्थ्यो बरु हैन। जस्तो यहाँबाट चाहिँ महेन्द्रपुर चढे पनि चाहिँ 30 रुपैयाँ, यहाँबाट औधी झरे 30 रुपैयाँ के चक्कर बस गर्छ रुट्ने त्यो गरिदिए चाहिँ राम्रो हुन्थ्यो। सिटभन्दा चाहिँ मान्छे राख्दा राम्रो। अनि चढ्ने मान्छेले पनि यात्रीले के सोच्नु पर्यो नि, यसमा सिट छैन बरु अर्को बस कुर्छु भनेर चाहिँ सोच्नु पर्यो यात्रीले पनि। It's more dangerous, you know. The buses are too risky because they are moving too fast, and the driver also didn't care the like people like us. When we board the bus, they quickly drive the bus, and like if suppose I'm an old man, right? Then if he drives too fast when I'm boarding the bus, then it's too risky for him. Nah, I will go for they are not mannered, the bus. I don't say I'm not blaming them, but I'm talking for our service, you know. People have to face too many problems here by the bus. So the buses are making a race, you know. When I was in the bus, I truly focused the bus driver, and they were, you know, they were like racing the bus, because not for like name, but for money, you know. So the more people ride the bus, the more money they came. So they put too many people inside the bus. त्यो कहिले चाहिँ अब यस्तो त्यस्तो भिडभाडमा त्यो कोच्चाको त्यो के भन्छ एकदमै त्यस्तो गरेर आएको चाहिँ अलिकति शास्ति नै लाग्दो रहेछ हो त्यो चाहिँ। अब त्यो खास भने त उनीहरूको त्यो पब्लिक बसको त्यो के भन्छ टाइम टेबल उनीहरूको अनुसार टाइम टेबलले लग्यो भने त राम्रो कुरा हो। म्यानेजमेन्ट अलिकति त्यो त अब गभर्नमेन्टले नै म्यानेज गरे भने राम्रो। खास चाहिँ सेवाको लागि नै भनेर हो के अरे हैन। तर चाहिँ यो के कारणले शास्ति भइरहेछ भने चाहिँ हाम्रो रुल्स एन्ड रेगुलेसनहरू चाहिँ राम्रो छैन के। टक्कै अब एज अ तिनीहरू चाहिँ गाडीवालाहरू चाहिँ आफ्नो प्रोफेसन हो नि त, उनीहरूको त बिजनेस हो। उनीहरूलाई चाहिँ जति मान्छे तान्न सक्यो त्यति नै त प्रफिट हुने हो नि त। त्यो भएर हामीले डाइरेक्टली चाहिँ उनीहरूलाई चाहिँ ब्लेम लाउन मिल्दैन हैन। यसमा चाहिँ सरकारले र जनताले चाहिँ के गर्नुपर्छ भने चाहिँ प्याक भएको गाडी यहाँ नजाने हैन। अनि चाहिँ जुन गाडी हो त्यहाँ जहाँसम्म जाने हो त्यहीँसम्म जाने के। अब हाम्रो कुनै बेलामा चाहिँ के हुन्छ भने हामी 10-15 जना छौँ, अनि हामीलाई चाहिँ फेवातालसम्म जान छ। अनि चाहिँ त्यो गाडीले चाहिँ मलाई फेवातालसम्म जाने मात्रै गाडी हो भने पनि हामी चाहिँ मलाई पामेसम्म लैदिनु, म तपाईँहरूलाई एक्स्ट्रा भाडा दिएर जान्छ भने पनि त्यो भइसकेपछि उता पामे चल्ने गाडीको चाहिँ व्यापार कम हुन्छ नि त, त्यो गर्न भएन। अनि सरकारले चाहिँ रुल्स एन्ड रेगुलेसनहरू टाइट गराउनु पर्यो हैन। अनि भाडा अब तिनीहरूलाई पनि अब हामीले यता चाहिँ मान्छे कम चढ्ने बित्तिकै कि भाडा हाई बनाउनु पर्यो। भाडा हाई बनाएपछि फेरि हामीले पब्लिक भेहिकल युज गर्न सकेन। त्यो अब पाइँदैन, यताउति गरेर झुन्डेर हिँड्नुपर्छ, प्याक हुन्छ, त्यस्तै हुन्छ। बागलुङ काठेखोला गाउँपालिकामा प्राविधिक बिना काम सुरु गर्दा आर्थिक क्षति बढ्दै गएको छ। गत साता काठेखोला गाउँपालिकामा भएको सार्वजनिक सुनवाईमा अधिकांशले कर्मचारी कार्यालयमा नबसेको गुनासो गरेका थिए। सुनवाईको बेला मात्र नभई अन्य समयमा पनि स्थानीयले प्राविधिक अभावले समयमा योजनाको एस्टिमेट गर्न नपाएको, गरेका कामको मूल्याङ्कन नभएको टिप्पणी गरेका छन्। वडा नम्बर 5 का प्रेम बहादुर खड्काले वडामा प्राविधिक नभएकोले योजनाहरू सञ्चालनमै कठिन भएको बताउनु भएको छ। एक वडा एक प्राविधिक राख्ने गाउँपालिकाको योजना अनुसार काम नहुँदा जनताले शास्ति खेप्नु परेको छ।
कालीगण्डकी अस्पतालको शिलान्यास तथा अध्यक्ष कप खेलकुद महोत्सवमा प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले सभामुखको मर्यादा नभुल्ने बताउनु भएको छ। कालीगण्डकी गाउँपालिका 7मा कालीगण्डकी अस्पतालको शिलान्यास तथा अध्यक्ष कप खेलकुद महोत्सवमा सभामुख घिमिरेले हिजो कसले के गर्यो त्यसप्रति कुनै चासो नरहेको बताउँदै उहाँले हिजो जुन राजनीतिक दलमा रहे पनि अहिले स्वतन्त्र भएकाले स्वतन्त्र नै भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कालीगण्डकी अस्पतालको नयाँ भवन 21 करोड 57,68,000 रुपैयाँमा निर्माण हुन लागेको हो। गण्डकी प्रज्ञा प्रतिष्ठानको आयोजनामा 14औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा मातृभाषामा कविता वाचन कार्यक्रम सम्पन्न भएको छ। प्रतिष्ठानमा आयोजित सो कार्यक्रममा संस्कृति, नेपाली, मगर, गुरुङ, नेवारी, थकाली र भोटे गरी 7वटा भाषामा स्रष्टाहरूले कविता वाचन गरेका थिए। कार्यक्रममा भाषाविद प्राध्यापक डाक्टर यमनाथ तिमिल सिन्हाले गण्डकी प्रदेशमा मातृभाषाको अवस्थाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्र प्रस्तुत गर्दै तिमिल सिन्हाले मातृभाषा दिनानुदिन लोपोन्मुख बन्दै गएको बताउँदै मातृभाषा संरक्षणका लागि प्रयोगमा जोड दिनुपर्ने आवश्यकता औल्याउनु भयो। त्यस्तै कार्यक्रमका प्रमुख अतिथि बिन्दुवासिनी संस्कृत विद्यापीठका प्राचार्य डाक्टर जगन्नाथ रेग्मीले संस्कृत भाषाको महत्त्व अरू बढ्दै गएको भन्दै संस्कृत भाषा सहित अन्य मातृभाषाको संरक्षणमा राज्यले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। प्लास्टिकका सामान जलाउँदा मानव स्वास्थ्य र पर्यावरणका लागि हानिकारक रहेको भन्दै पोखरा महानगरपालिकाले प्लास्टिक नजलाउन नगरवासीलाई आग्रह गरेको छ। प्लास्टिकको प्रयोग मानव स्वास्थ्य र पर्यावरणका लागि अत्यन्तै हानिकारक र घातक भएको भन्दै महानगरले नगरवासीलाई प्लास्टिकको प्रयोग गर्न र नजलाउन आग्रह गरेको हो। नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको सुनिश्चित गर्न प्लास्टिक नजलाउन नगरवासीलाई आह्वान गरेको छ। पोखरा महानगरपालिका यो जुन खालको प्लास्टिक जन्य सामानहरू खरिद बिक्री गर्नका लागि झोलाहरू ब्याग प्रयोग गर्नका लागि जुन निषेधित गर्ने कुरा गरेको छ त्यो वास्तवमा प्रदूषणका हिसाबले वातावरणीय हिसाबले अत्यन्तै प्रशंसनीय काम हो। यसलाई हामी सबै पब्लिकले साथ दिनुपर्छ। वास्तवमा यस्ता प्रदूषण जसले दीर्घकालीन रूपमा मानिसको समाजमा चाहे त्यो दुर्गन्धितको हिसाबले होस् चाहे त्यो उत्पादनको दृष्टिकोणले कृषिलाई प्रतिकूल पार्ने असर पार्छ त यस्ता खालका पोल्युसनहरू हटाउने काममा मलाई लाग्छ यो नेसनल टेलिभिजनले पनि यसलाई व्यापक रूपमा प्रचार गर्ने र जनताको बीचमा पुर्याउने र यसलाई सबै जनताहरू गण्डकी प्रदेशका र विशेष गरी पोखरा महानगरपालिकाका सम्पूर्ण आदिवासी बसोबास गर्ने चाहिँ सम्पूर्ण नेपाली जनताहरूले चाहिँ यसलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। एकातिर प्लास्टिक हाम्रो दैनिक प्रयोगमा आइरहेको छ भने अर्कोतिर चाँडो नगल्ने नसर्ने गुणको कारण पर्यावरण र जनस्वास्थ्यका लागि खतरा बन्दै गएको छ। जथाभावी अवैज्ञानिक तरिकाले गरिएको प्लास्टिक विसर्जनले पर्यावरण प्रदूषित गर्नुका साथै जनस्वास्थ्यमा समेत ठूलो क्षति पुर्याउँछ। यस्ता प्रदूषण कम गर्न सर्वप्रथम हामी आफैबाट सुरु गर्नुपर्छ। प्लास्टिक जन्य उत्पादनहरू गर्छन् तिनीहरूलाई चाहिँ त्यो चाहिँ आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा हुन्छ र त्यसलाई चाहिँ हाम्रो महानगरपालिकाले अथवा कुनै पनि सरकारले त्यसलाई व्यवस्थापन गर्ने हो भने त्यसबाट चाहिँ त्यसलाई पुनः प्रयोग गर्न मिल्ने र प्रयोग गर्न नमिल्ने गरेर वर्गीकरण गर्नुपर्छ। पुनः प्रयोग गर्नेलाई त्यही अनुसारको प्लान डेभलप गरेर व्यवस्थापन गर्नुपर्छ र यसले चाहिँ जसले गर्दाखेरि यो चाहिँ पर्यावरण मात्र हैन पब्लिकलाई पनि असर त्यसको अल्टिमेटली परिरहेछ। नजान्ने नबुझ्ने मान्छेहरूले जलाइरहेका हुन्छन् र त्यसले अरू धेरै असरहरू मानव जीवनमा र वातावरणमा परिरहेछ जसले गर्दाखेरि यो अहिले चाहिँ मानवहरूमा विभिन्न समस्याहरू देखिन्छ। त्यो चाहिँ प्लास्टिकको कारणले पनि एउटा
भएको हो। पर्यावरणीय समस्याका साथै अदृश्य रूपमा जनस्वास्थ्यमा देखा परेका भयावह रोगहरूको कारण पनि प्लास्टिकलाई मानिएको छ। यस समस्याबाट मुक्त पाउन विश्वका धेरै देशहरूले प्लास्टिकको प्रयोगलाई कडाइका साथ प्रतिबन्ध लगाउँदै आएका छन्। वातावरणमा पुर्याउने असरको बारेमा जानकारी प्राप्त गर्नु पर्यो, सचेतनामूलक कार्यक्रम हुनु पर्यो त्यसको बारेमा, अनि प्लास्टिकको विकल्पहरूको खोजी गरेर प्लास्टिकको विकल्पमा यो सामग्रीहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जनतालाई सचेत पनि गराउनु पर्यो र विकल्पहरूको प्राप्तता पनि हुनु पर्यो। जस्तो हामीले सबै सामग्रीहरू प्याकिङ गर्दा प्लास्टिक बाहेकका अरू कागजमा कसरी सुरक्षित रूपमा लामो समयसम्म रहने गरेर प्याकिङ गर्न सकिन्छ भन्ने उद्योग कल कारखानाहरूलाई जानकारी हुनु पर्यो। अनि नागरिकहरू सानो सानो कुटीर उद्योगहरू चलाउनेहरूलाई पनि त्यसको बारेमा जानकारी हुनु पर्यो र त्यो सामग्रीहरू चाहिँ उनीहरूलाई प्लास्टिकभन्दा सस्तो मूल्यमा प्राप्त हुने वातावरण सिर्जना गर्नु पर्यो। अनि तेस्रो भनेको चाहिँ प्लास्टिक कुनै प्रयोग गर्नै पर्ने अवस्थामा प्लास्टिक चाहिँ मैले जापानमा हुँदाखेरि सिकेको चाहिँ प्लास्टिक लेस युज, नो युज, लेस युज र रियुज भन्छ क्या उनीहरूले। प्लास्टिक सकेसम्म प्रयोगै नगर्ने, प्रयोग गर्नु पर्यो भने थोरै प्रयोग गर्ने र जुन प्लास्टिक प्रयोग गर्छ त्यसलाई पुनः प्रयोग गर्ने हैन। हामी घरमा मैले धेरै प्लास्टिकहरू लगेँ भने त्यो एउटा प्लास्टिकमा चाहिँ 6-7 चोटिसम्म प्रयोग गरिराखेको हुन्छु त्यसलाई। महानगरले विभिन्न कानुनहरूको व्यवस्था गरी नीति नियममा पनि प्लास्टिकको प्रयोग निरुत्साहित गर्ने खालको कानुन निर्माण गरेको छ। तर नीति नियमले मात्र यसको प्रयोगलाई घटाउन सकिँदैन, यसका लागि विकल्प पनि दिनुपर्दछ। यसमा त अब पहिला सर्वप्रथम त अब यो जनस्तरमा चेतना हुनु पर्यो कि प्लास्टिकको वैकल्पिक माध्यम भनौँ न, कागजको झोलाहरू आफैले क्यारी गर्ने चाहिँ सिस्टम बनाउनु पर्यो। त्यो एउटा चाहिँ कानुनै बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने जस्तो लाग्छ र हामीले यो गऱ्यो भने सक्ने जस्तो लाग्छ। किनभने हामीले विदेशमा नि हेरिरहेछौँ नि, मान्छेहरू त्यो तरकारी किन्न जाँदाखेरि नि त्यो कागजको झोलाहरू लिएर जाने, अनि तपाईँको चाहिँ ब्यागहरू नि आफैले क्यारी गरेर लिएर जाने, त्यो बानी नै उहाँहरूले विकास भइसकेको छ कि। त्यो नेपालमा पनि त्यो सम्भव छ र हामीले त्यो गर्न चाह्यौँ भने सक्छौँ। र अब सरकारले पनि त्यो नीति ल्याउनुपर्छ। प्लास्टिक जन्य पदार्थहरू प्रयोग गर्न कम गर्ने भन्ने धेरैचोटि चाहिँ कुराहरू त आयो, तर अहिलेसम्म त्यो कार्यान्वयन अलि स्ट्रिक्टली नभएको मैले बुझेको छु। हामीले प्रयोग गर्ने प्लास्टिकमा मिसाइएको तत्त्वहरू सूक्ष्म मात्र पनि शरीरका विभिन्न अङ्गहरूका क्रियाशील कोषहरूलाई मार्न सक्रिय हुने र खास गरी अण्डकोष, डिम्बाशय, थाइमस, ग्रन्थि, गर्भमा हुर्कदै गरेको शिशु र अन्य छिट्टै विकसित हुने कोषहरूलाई मार्ने गर्दछ। धार्मिक पर्यटकीय गन्तव्यका रूपमा परिचित बागलुङको कालिका मन्दिरलाई कलात्मक ढङ्गले जीर्णोद्धार गरिएको छ। ताम्रपत्रले मन्दिर छाइएको छ भने कलात्मक इँटाको प्रयोग गरेर मन्दिरलाई थप आकर्षक बनाइएको छ। धार्मिक संरचना कंक्रिटमय बनेको तथा केही संरचनाले मन्दिरको सौन्दर्यतामा समस्या ल्याएको भन्दै कालिका मन्दिर गुठी व्यवस्थापन समितिले मन्दिर र मन्दिर क्षेत्रलाई कलात्मक ढङ्गले रूपान्तरण गर्न रणनीतिक योजना बनाएको हो। मन्दिरका अन्य सहायक संरचना सत्तल, हवन कुण्ड लगायत निर्माणाधीन छन्। 2 महिना लगायत ताम्रपत्र मर्मत लगायत काम गरेको छ। मन्दिरको बाहिरी संरचनामा कलात्मक रूपमा निर्माण गरिएका इँटाको प्रयोग गरिएको छ। 5 वर्षीय रणनीतिक सुधार कार्यक्रम अन्तर्गत मन्दिरको स्वरूपलाई कलात्मक बनाइएको र आगामी दिनमा अन्य संरचना पुरातात्विक शैलीमा निर्माण गरिने कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनुभयो। मन्दिरको भित्री संरचना जीर्ण भएको थियो। तामाको छानो चुहिने भएपछि जीर्णोद्वारसँगै मर्मत सम्भार गरिएको हो। उहाँले भन्नुभयो, मन्दिरको पूर्वपट्टिको सत्तल र हवन अग्निकुण्डलाई कलात्मक बनाइदैछ। सिमेन्ट र ढुङ्गा जडित संरचना हटाएर कलात्मक काठ र धातुको प्रयोग गरेर संरचना बनाउने योजना रहेको खड्का बताउनुहुन्छ। 26 लाखको लागतमा मन्दिरको जीर्णोद्वार गरिएको हो। सत्तल निर्माणमा 70 लाख र हवन कुण्ड निर्माणमा 13 लाख खर्च लाग्ने समितिले जनाएको छ। मन्दिर जीर्णोद्वारपछि चिटिक्क देखिएको छ। आगामी दिनमा मन्दिर तथा अन्य संरचना निर्माण गर्दा काष्ठ कला, धातु तथा अन्य पुरातात्विक वस्तुको प्रयोग गर्नुपर्ने समितिलाई स्थानीयवासीको सुझाव छ। कास्कीको हेम्जामा आगामी चैत 26 देखि वैशाख 3 गतेसम्म 11औं राष्ट्रिय हेम्जा आलु महोत्सव हुने भएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ,
आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ विष्णुपादुका खेल मैदान पोखरा 25 हेम्जामा महोत्सव आयोजना गरिने भएको हो। 2066 सालदेखि वार्षिक रूपमा चैतमा हुँदै आएको उक्त महोत्सवको पहिलो संस्करण स्थानीय बहुउद्देश्यीय किसान सहकारी संस्थाले, दोस्रो संस्करण तत्कालीन हेम्जा गाविसले तथा तेस्रो संस्करणदेखि लगातार विष्णुपादुका क्लबले गर्दै आएको थियो। कोरोना भाइरसको संक्रमणका कारण विगत 3 वर्ष स्थगित भएको महोत्सव यस वर्षदेखि निरन्तर दिन लागिएको हो। नेपाली बजारमा बुधबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य सामान्य बढेको छ। अघिल्लो कारोबार दिन प्रतितोला 200 रुपैयाँ घटेको सुनको मूल्य आज स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रतितोला 1,03,000 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,02,500 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बुधबार चाँदीको मूल्य भने बढेको छ। आज चाँदी प्रतितोला 1,295 रुपैयाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1837 अमेरिकी डलरमा कारोबार भइरहेको छ। पर्वतको कुस्म नगरपालिकाको आयोजनामा भएको राष्ट्रपति रनिङ सिल्ड नारायण माध्यमिक विद्यालयले जितेको छ। नगरपालिकाभित्रका 26 वटा विद्यालयहरूबीच भएको प्रतिस्पर्धामा विजेता बनेको नारायण माविले 12 स्वर्ण, 6 रजत र 9 कांस्य गरी कुल 27 पदक आफ्नो पक्षमा पारेको छ। दोस्रो भएको नमुना अंग्रेजी आवासीय माविले 7 स्वर्ण, 4 रजत र 3 कांस्य सहित कुल 14 पदक पाएको छ। विजेता नारायण माविले नगद सहित सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। अब मौसम समाचार। बुधबार प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 को पहाडी भूभागका 1 वा 2 स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखराको खुडेपोखरीमा डुबेर बालकको मृत्यु। पोखरीको चारैतर्फको भाग सुरक्षित बनाउन महानगर प्रमुख आचार्यको निर्देशन। करोडौंको लागतमा बनेको बागलुङ बस पार्क प्रयोगविहीन, जग्गा धितो राखेर अन्य व्यवसाय गर्न नपाएको स्थानीयको गुनासो। म्याग्दीमा निर्माणाधीन रावण पार्क आर्थिक अभावले अलपत्र, केन्द्रबाटै बजेट नआएपछि काम रोकिएको नगरपालिकाको अभिव्यक्ति। गण्डकीमा मातृभाषा कविता वाचन कार्यक्रम सम्पन्न। मातृभाषाको संरक्षणमा राज्यले विशेष ध्यान दिनुपर्नेमा भाषाविदको जोड। र पर्वतमा राष्ट्रपति रनिङ सिल्ड सम्पन्न। नारायण माध्यमिक विद्यालयको पक्षमा 27 पदक। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी
जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।